परमेश्वरको वचन हितोपदेश 29 को 11। मूर्ख मानिसले रिस पोखाउँछ, तर बुद्धिमान मानिसले पर्खेर त्यो शान्त हुन दिन्छ। A fool gives full vent to his spirit, but a wise man quietly holds it back. So यहाँ के भन्दैछ, एउटा मूर्ख मानिसले चाहिँ पुरा रिस पोख्याउँछ। मूर्ख मान्छे छ भने चाहिँ के हुन्छ भने उसले चाहिँ जहिले पनि रिस पोखाउँछ, कुनै न कुनै हिसाबले। रिस पोखाउने बहुत तरिकाहरू हुन्छ। रिस पोखाउने तरिका चाहिँ के रहेछ, कतिजनाको चाहिँ कस्तो हुन्छ भने उसले त्यति बेला झट्टै जोक देखाइहाल्छ, झनक्कै रिस उठ्यो अनि उसले के गरिन्छ, झनक्कै छोडी पनि दिन्छ। तर के भयो, त्यो मूर्खै हो, मूर्खकै क्याटेगोरीमै आउँछ। मूर्ख क्याटेगोरीमा आउँछ किनभने उसले के गर्दैछ, रिसलाई पोखाउँदैछ। तर बाइबलले भन्दैछ, तर बुद्धिमानी मान्छेले चाहिँ के गर्छ अरे भन्छ, त्यसलाई चाहिँ चुपचाप त्यसलाई समातेर राखिदिन्छ अथवा त्यसलाई शान्त हुन दिन्छ, त्यो रिसलाई शान्त हुन दिन्छ। बाइबलमा हामी थुप्रोजना मानिसहरूलाई देख्छौँ जसहरूले विभिन्न किसिमले आफ्नो रिसलाई पोखाएको छ। रिस प्रकट गर्ने तरिकालाई बाइबलमा हामीले देखेको व्यक्ति, फर्स्ट व्यक्ति कसलाई देख्छौँ, हामी कैनलाई देख्छौँ, जसले आफ्नो रिसलाई गलत प्रकारले उसले प्रस्तुत गर्यो। कैनको काम बाइबलले भनेको छ, पहिले यूहन्नाले दुष्ट थियो र परमेश्वरले उसको कामलाई ग्रहण गर्नु भएन। अनि जब पनि परमेश्वरले उसको कामलाई ग्रहण गर्नु भएन, त्यो कुरालाई चाहिँ उसले नसुधारेर चाहिँ के गर्यो, त्यसको बदलामा जसको कामलाई परमेश्वरले ग्रहण गर्नुभयो त्यसलाई नै उसले के गर्यो, मारिदियो। हाबिललाई उसले मारिदियो। कैन परमेश्वरको अगाडि जब आयो, ऊ लापरवाहीसँग आएको थियो र परमेश्वरले उसको कामलाई ग्रहण नै गर्नु भएन। अब मूर्ख चाहिँ को हो भन्दाखेरि हामीले मूर्खको थुप्रो परिभाषा हामीले हेरेको छ। होइन, मूर्ख चाहिँ अब बाइबल परमेश्वरको वचन अनुसार चाहिँ मूर्ख को हो भन्दाखेरि चाहिँ मूर्ख चाहिँ त्यो व्यक्ति हो जसले ज्ञानलाई घृणा गर्छ, अनुशासनलाई घृणा गर्छ। हितोपदेश 1:7 अनुसार के भनेको छ, परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो, तर मूर्खले के गर्छ, बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। सो मूर्ख भनेको चाहिँ त्यो व्यक्ति हो जसले बुद्धि र अनुशासनलाई के गर्छ, तुच्छ ठान्छ। है, त्यो चाहिँ यहाँको हितोपदेश 1:7 लेखेको छ। अनि हितोपदेश 1:22 लेखेको छ, मूर्खले चाहिँ ज्ञानलाई घृणा गर्छ भनेर। अनि हितोपदेश 1:32 अनुसार मूर्ख चाहिँ को हो भन्दाखेरि चाहिँ मूर्ख चाहिँ त्यो व्यक्ति हो जसकोमा चाहिँ निश्चिन्तता छ। है, कम्प्लेसेन्सी भन्छ त्यसलाई। निश्चिन्तता भनेको चाहिँ लापरवाही, बेपरवाही। उसलाई परवाही छैन, केही चिज चलायो उसले त्यसलाई यसरी बन्द गर्नै जान्दैन, किनभने उसले त्यो बन्द गरेन भने बिग्रिन्छ भनेर उसलाई थाहै छैन। उसले के गर्छ, त्यतिकै खुल्लै छोडिदिन्छ। अनि त्यो बन्द गर्नु चाहिँ उसको डिग्निटीदेखि तलको कुरा सम्झिन्छ। धेरैजनाले चलाएको चिजलाई रिप्लेस गर्नु चाहिँ, त्यो चाहिँ बाइबलले चाहिँ तर त्यसलाई चाहिँ मूर्ख भनेकन भन्छ। सो बाइबलमा मूर्खको थुप्रो परिभाषा छ। अनि मूर्खले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ नि, मूर्खले जहिले पनि उसको मुखबाट निन्दा र मूर्खताको कुराहरूलाई मात्रै त्यसले प्रकट गर्छ। हितोपदेश 10:18 लेखेको छ। अनि मूर्खको लागि गलत काम गर्नु चाहिँ एउटा ठट्टा मात्रै हो भनेर चाहिँ हितोपदेश 10:23 लेखेको छ। सो मूर्ख भनेको चाहिँ अशिक्षित भनेको होइन है। कतिजना मान्छेले चाहिँ शिक्षा, लिटरेसीसँग जोड्छ मूर्खतालाई। होइन, बहुत शिक्षित मान्छे पनि मूर्ख हुन सक्छ। सो मूर्खको एउटा सिम्पल डेफिनेसन, अब ग्रेटेस्ट डेफिनेसन चाहिँ के हो, जसले आफ्नो मनमा भनेको छ ईश्वर छैन, त्यो चाहिँ अब सबैभन्दा ठुलो डेफिनेसन हो। तर यो अरू जति पनि अहिले डेफिनेसनलाई सिक्दैछौँ, यो चाहिँ के हो, सानो सानो डेफिनेसन्सहरू हो। सो हितोपदेश 10:23 एउटा भुल काम गर्नु चाहिँ उसको लागि ठट्टा मात्रै हो, मूर्खको लागि चाहिँ। सो अब मूर्खको बारेमा बाइबलले के भन्दैछ, मूर्खले चाहिँ जहिले पनि आफ्नो मूर्खता देखाइरहन्छ। हितोपदेश 13:16 मूर्खता चाहिँ के हो,
उसले कसरी देखाउँछ? रिसको रूपमा। झनक्क रिस देखायो, उसले मूर्खताको प्रस्तुत गर्दै हिँड्छ। ठुस्सै फुल्लियो, मूर्खताको उसलाई के लाग्छ? भयङ्कर लाग्छ। अब एउटा मान्छे कोही मैले सपोज यहाँ सम्झाउँदैछ यहाँ भाइ बहिनीलाई कालो अनुहार लगायो भने अब के हुन्छ? त्यो चाहिँ उसको मेकानिजम हो नि। आई डोन्ट वान्ट टु टेक, मलाई चाहिँदैन तिम्रो अनुशासन, तिम्रो शिक्षा चाहिँदैन भनेको नि त। सो के भयो? त्यो भन्ने मान्छे त स्याल भइहाल्छ नि, सिकाउने मान्छे त है। उसको मूर्खता देख्ने बित्तिकै ब्याकआउट गरिहाल्छ नि त। र मूर्खलाई चाहिँ कस्तो लाग्छ? मैले जितेँ यसलाई, मैले अब अर्को पालिदेखि यसलाई ठिक पार्नु भने चाहिँ कालो अनुहार लगाइदिनु पर्ने रहेछ। सो उसले के गर्यो? त्यो हतियार चलायो। तर वास्तवमा त्यसले चाहिँ उसलाई के गर्दैछ? उसले आफ्नो मूर्खताको प्रदर्शन गरिरहेको हुन्छ। के गरिरहेको हुन्छ? एकदमै उसले त्यो कुरालाई बताइरहेको हुन्छ। सो मूर्खको परिभाषा चाहिँ बाइबलले थुप्रो प्रकारले हामीलाई बताएको छ है। के हो? अब मूर्खले चाहिँ जहिले पनि मूर्खता नै त्यसको मुकुट हो भनेको छ। हिजोपदेश 14 को 24 पद अनुसार क्राउन हो त्यसको लागि। अनि हिजोपदेश 15 को 14 पद अनुसार मूर्खले चाहिँ जहिले पनि मूर्खता नै उसको लागि एउटा भोजन हुन्छ। अनि के गर्छ? हिजोपदेश 15 को 20 पद अनुसार चाहिँ मूर्खले चाहिँ आफ्नो आमालाई अवहेलना गर्छ है। बुद्धिमान छोराले चाहिँ आफ्नो बाउलाई प्रसन्न तुल्याउँछ, तर मूर्खले चाहिँ आफ्नो आमाको अवहेलना गर्छ। सो मूर्खताको परिभाषा चाहिँ यो सबै चाहिँ मूर्खताको परिभाषा हो। सो जब पनि एउटा व्यक्तिले मूर्खतालाई अभ्यास गर्छ, यो सबै कुराहरू उसको जीवनमा देखा पर्न थाल्छ। सो भन्नुको मतलब यो मूर्खताको प्रदर्शनी त हामीले पनि बहुत खेप देखाएको छ। हामी भित्र पनि के छ? मूर्खता छ। अन्तत बाइबलमा भनेको छ बालकको हृदयभित्र के छ? खुब मूर्खता छ। र त्यो मूर्खता चाहिँ केले निस्किन्छ भन्दाखेरि चाहिँ अनुशासनको छडीले निस्किन्छ। रड अफ डिसिप्लिन। सो त्यो रड अफ डिसिप्लिन भनेको चाहिँ गौरी बेत भनेको होइन। रड अफ डिसिप्लिन भनेको चाहिँ कुनै किसिमको एउटा पिट्ने हतियार भनेको होइन हो। त्यो पनि हो, त्यो चाहिँ 100 वटामा एउटा हो। तर रड अफ डिसिप्लिन भनेको चाहिँ डिसिप्लिन हो फर्स्टमा चाहिँ। सो सबै मानिसभित्र छ यो मूर्खता चाहिँ, तर मात्रामा चाहिँ के छ? भिन्दै छ। सो भिन्दै मात्रा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्छ कि मेरो जीवनमा भएको मात्रालाई चाहिँ मैले हटाउनुपर्छ। अब भजन सङ्ग्रहमा लेखेको छ मूर्खले चाहिँ आफ्नो मनमा के भनेको छ? ईश्वर छैन। सो अब मूर्खको परिभाषा चाहिँ त्यही हो। उसले चाहिँ के भन्छ? देयर इज नो गड, ईश्वर नै छैन। सो ईश्वर छैन भनेर उसले भनेको कारणले गर्दाखेरि के भयो? अब उसको जीवनमा उसले त्यो कुरालाई पाप गर्दै गर्दाखेरि पनि उसलाई के लाग्छ? केही जस्तो पनि लाग्दैन, किनभने उसको मनमा के छ? ईश्वर छैन। झुट बोल्दै गर्दाखेरि पनि उसलाई केही जस्तो पनि लाग्दैन, किनभने उसको मनमा के छ? ईश्वर छैन। परमेश्वरलाई भक्ति दिने कुरामा नि अभक्त हुँदाखेरि पनि उसलाई केही जस्तो पनि लाग्दैन, किनभने उसको मनमा के छ? ईश्वर छैन। तर त्यो मूर्खहरू चाहिँ एक दिन के हुन्छ? लाजमा पर्छ। त्यो दिन चाहिँ उसले भन्छ मलाई मौका दिनुहोस्, मलाई चान्स दिनुहोस् भनेको। यही संसारमा पनि हामी अनन्त राज्यको कुरा गर्दाखेरि कतिजनालाई यस्तो लाग्छ एकपल्ट देखेको छौ, मरेपछि देखाइजाला नि भनेर है। ल छोडिदिउँ न त, त्यसो भए अनन्त राज्यको कुरै छोडिदिउँ। तर यहीँ पनि देख्छ। सो मूर्खता भनेको चाहिँ के रहेछ भन्दाखेरि फर्स्ट मूर्ख कसलाई देख्छौँ भन्दाखेरि हामी कैनलाई देख्छौँ। बाइबलले के भनेको छ? तिमीहरू कैन जस्तो नहो भनेको छ। कैन जस्तो नहो, जसले आफ्नो भाइलाई के गर्यो? हत्या गर्यो। किन भन्दाखेरि चाहिँ किनभने उसको काम दुष्ट थियो। सो जब पनि एउटा मूर्ख बनिन्छौँ हामी, जब हामी दुष्टतालाई हाम्रो जीवनमा ल्याउँछौँ, हामी जहिले पनि एउटा हत्यारा बनिन्छौँ। अनि त्यो हत्यारा बन्नेपछि के भयो? अब हामीले गलत काम गर्न थाल्छौँ। सो मूर्खतालाई हामीले हाम्रो जीवनमा अभ्यास गर्न थालेपछि के गर्छौँ? हामी मूर्ख अभ्यासहरू ल्याउँछौँ। हामीलाई झुट बोल्नु केही जस्तो लाग्दैन, हामीलाई छल्नु केही जस्तो लाग्दैन, हामीलाई नराम्रो व्यवहार प्रदर्शन गर्नु केही जस्तो लाग्दैन। किनभने हामी मूर्ख बन्नेका हुन्छौँ।
सो परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ, मूर्खले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ मूर्ख मानिसले चाहिँ रिस पोखाउँछ, तर बुद्धिमान मानिसले चाहिँ पर्खेर चाहिँ शान्त हुन दिन्छ। सो कैनले के गर्यो, आफ्नो भाइलाई नै मारिदियो। आफ्नो भाइलाई मारिदियो, किन? उसको काम दुष्ट थियो अनि उसको दुष्ट कामलाई परमेश्वरले स्वीकार गरेन। अनि के भयो, उसलाई रिस चाहिँ कोसँग उठ्यो, भाइसँग उठ्यो। यसले गर्दाखेरि नि यो राम्रो नभएको भए चाहिँ म नराम्रो हुने थिइनँ नि। कतिपल्ट मान्छेको जीवनमा नि यस्तो कुराहरूलाई मान्छेले ल्याउने गर्छ। अनि यो कुरा ल्याएपछि चाहिँ हामी के हुन्छौँ, हामी हत्याको दोष पनि हुन्छौँ। कतिजना मान्छे यस्तो मूर्ख हुन्छ कि उसलाई के कुराबाट भलाइ हुँदैछ उसले त्यो बुझ्दैन, तर उसले बुराइलाई ल्याउनको लागि चाहिँ उसले हर किसिमको अभ्यास लाग्छ। सो अब मूर्खले चाहिँ बाइबललाई भनेको छ कि आफैलाई यति साह्रो ज्ञानी सम्झिन्छ कि ऊ जतिको चाहिँ कोही पनि छैन भनिकन। अनि जब पनि हरेक परमेश्वरको कुरा होस् या दिन प्रतिदिनको जीवन होस्, मान्छेसँगको सम्बन्ध होस्, उसलाई चाहिँ ऊ जस्तो स्मार्ट, ऊ जस्तो के भन्नु पावरफुल कोही पनि छैन जस्तो लाग्छ। तर हामीले परमेश्वरको वचनलाई जब पढ्छौँ, परमेश्वरको वचनले चाहिँ हामीलाई जीवन जिउने तरिका सिकाएको छ। अब अर्को व्यक्तिलाई देख्छौँ बाइबलमा, यो एउटा कैनलाई हामीले देख्यौँ। यो मतलब हामी मूर्खको लिस्टलाई हेर्दै गयो भने त्यसको बादमा कसको विषयमा कुरा गरेको छ बाइबलले? एसाउको विषयमा कुरा गरेको छ। त्यो बाइबलमा त्यसरी नै दिएको छ अर्डर। एसाउ मूर्ख थियो। किन मूर्ख थियो भन्दाखेरि चाहिँ उसलाई भोक लाग्दाखेरि चाहिँ के गर्यो, उसले आफ्नो अधिकार पनि बेचिदियो। कतिजना मान्छेलाई नि शक्तिको भोक लागेको हुन्छ है, उसलाई एकदम शक्ति चाहियो इन्स्टेन्टली, तर के गर्छ त्यसमा उसले आफ्नो अधिकार नै बेचिदिन्छ। उसले एक टुक्रा रोटीको लागि के गर्यो, आफ्नो जेठापनाको अधिकारलाई बेचिदियो। एक टुक्रा रोटी चाहिँ कसलाई भनेको छ बाइबलमा? प्रस्टिट्युटलाई पनि भनेको छ। अन्त त्यसले गर्दाखेरि उसलाई के भन्यो, ऊ बेबिचारी नहुनु तिम्रो कैन जस्तो भनेको छ। एसाउ जस्तो तिम्रो बेबिचारी नहुनु भनेर वचनमा भनेको छ। किन भनेको भन्दाखेरि चाहिँ उसले साँच्चै नै एक टुक्रा रोटीको लागि के गर्यो, उसले आफ्नो जेठापनाको अधिकारलाई बेचिदियो। सो मान्छेले आफ्नो इज्जत, आफ्नो मान नि सानो कुरामा फालिदिन्छ। कतिजनाको विवाहहरू आज भत्केको छ। किनभने उसको शरीरको भोकलाई मार्नलाई, बेविचारको अभिलाषाको भोकलाई मार्नलाई उसले नराम्रो काम गर्नु उसलाई केही जस्तो पनि लागेन। उसलाई केही जस्तो पनि नलागेको कारणले गर्दाखेरि के भयो, ऊ सजिलोसँगले त्यसमा फस्यो। सजिलोसँगले आज कतिजना मान्छे थाङ्ने भएर हिँडिरहेको छ। कस्तो कहाँ माथि पुगेको मान्छेहरू चाहिँ आज थाङ्ने भएर तल छ जिन्दगीमा। किन भन्दाखेरि चाहिँ किनभने उसले आफ्नो परिवारको भ्याल्यु बुझेन, उसको पत्नीको भ्याल्यु बुझेन, अथवा उसको पतिको भ्याल्यु बुझेन, छोराछोरीले आमा बाउको भ्याल्यु बुझेन, आमा बाउले छोराछोरीको भ्याल्यु बुझेन। अनि के भयो, अब त्यसलाई गलत कुराहरू गर्न थाल्यो। माया गरेको भन्यो, मायाको मतलब त के भयो, दामी लुगा किनिदिनु, मायाको मतलब त महँगो जुत्ता किनिदिनु, मायाको मतलब त जहाँसुकै डिस्कोमा जानु दिनु, त्यो पो सम्झ्यो। अनि के गर्यो, त्यही त्यो माया गरेको मैले गर्नु पाइनँ मलाई गर्नु। अनि त्यहाँदेखि त्यसको भुक्तान चाहिँ यति साह्रो बेसी हुन्छ के भयो, अब गलत भयो। अब एउटा पति हो भने उसको जीवनमा परमेश्वरको अगाडि करहार बाँधेर विवाह गरेको पत्नीलाई उसले के देख्न छोड्यो, उसले सुन्दरी देख्न छोड्यो, अर्काको पो दामी लाग्न थाल्यो। शैतानले त्यस्तै मौका खोजिरहेको छ नि त। अनि के भयो, फसाइदिइहाल्यो, फस्यो सजिलोसँगले फस्यो। अब त्यो त एक टुक्रा रोटी त हो, एक टुक्रा रोटीको दाममा पाइ त हाल्छ। त्यहाँदेखि फसेपछि चाहिँ के भयो, जिन्दगी बर्बाद, यति साह्रो बर्बाद जिन्दगी। अब के गर्नु, रुनु बाहेक केही पनि छैन समस्या। मतलब अब त्यसको समाधान छैन। मलाई थुप्रो जनाले रुँदै मेसेज गरेर मेरो घर खाइदियो, मेरो 1 लाख खाइदियो, के गरिदिनुहोस् न। अब के गर्नु, हामी त प्रार्थना गर्ने हो। हामी ब्याङ्क होइन, हामी पुलिसम्यान होइन, हामी माथिको अधिकारी होइन, प्रार्थना गरिदिन्छौँ हामी। तर समस्या चाहिँ के छ, आफूसँगै छ। अहिले चाहिँ कसलाई देख्यो, त्यो खाइदिने चोरलाई मात्रै उसले चोर देख्यो, तर चोर्नु चाहिँ कसले दियो, जानी आफैले चोर्नु दिएको। केले चोर्नु दियो, मूर्खताले चोर्नु दियो। ऊ मूर्ख बन्यो,
उनले चोर्नु दियो, के भयो? बर्बाद भयो। त्यहाँदेखि कहाँको राजा अब कहाँ पुग्यो? तल भिखारी भयो। भिखारी। शैतानको त कोसिस नै त्यही छ, एउटा मान्छेलाई चाहिँ नि कहिले पनि नि शैतानले कसैलाई माया गर्दैन है, कसैलाई माया गर्दैन। तिमीलाई कसरी बिगारेर हुन्छ कि तिम्रो मनमा के भयो? अनुशासनदेखि बाहिर निकालिदिएर हुन्छ कि के हुन्छ? त्यस्तै भयो अब यो एसाउको केसमा पनि। धनुकाँड बोक्यो, शिकार गर्यो, त्यहाँदेखि मारेर ल्यायो, मिठो मिठो पकायो, खायो। त्यस्तै सम्झिरहेको थियो जिन्दगी, त्यस्तै सम्झिरहेको थियो। एकदम एडभेन्चर लाइफ है, म एकदम ब्रेक फ्री, त्यस्तै खालके सोचिरहेको थियो। आज पनि मान्छेहरूले त्यस्तै प्रकारको जिन्दगी सोचिरहेको हुन्छ, एकदम फ्यान्टासीमा छ। तर बाइबलले के भनेको छ? ए जवान मानिस, तेरो बल भइन्जेलसम्म खुब मजा गर, तेरो आँखाले चाहिँ तँलाई बाटो देखाउनु। तर याद राख, अँध्यारोको दिनहरू पनि छ। जब एक दिन मान्छेको जीवनमा अँध्यारोको दिनहरू आउँछ नि, उसले गरेको गल्तीहरू नि एकवटा फर्केर आउँछ उसको जीवनमा। यदि उसले सुधारेको छ भने चाहिँ त्यति बेला ऊ प्रभुलाई धन्यवाद दिन्छ, प्रभु धन्य तपाईँले मलाई जोगाइदिनु भयो। सुधारेको छैन भने चाहिँ नि त्यसले चाहिँ एभ्री डे उसलाई आएर टोक्नु थाल्छ, खानु थाल्छ। अनि के भयो? त्यसले के गरे? अब त्यसलाई भत्काउँदैछ नि त, भत्काउँदैछ। त्यहाँदेखि के भयो? त्यो भएपछि निराशापन आयो, डर आयो, के आयो? अल्टिमेटली परमेश्वरलाई सराप्ने। त्यहाँदेखि के भयो? अरू साधनहरू अप्नाउँछ। कतिजना मान्छे नि एकदम उमेर ढल्किन्छ, डरलाग्दो मत्थु हुन्छ नि। किन मत्थु भएको? किनभने रातभरि निन्द्रा त लाग्दैन। किन मत्थु भएको? किनभने उसको गिल्टलाई छोप्नुको लागि उसले के गर्न चाहन्छ? त्यसलाई एकछिन आफैलाई मताएर पनि बिर्सिनु चाहन्छ। बिर्सिने दबाई। त्यहाँबाट के भयो? त्यो बिर्सिँदा ऊ के भयो? उसको जीवन नै लथालिङ्गै भएर के भयो? नाश हुन्छ। त्यहाँदेखि परिवारको लागि, छोराछोरीको लागि, आफ्नो लागि, पत्नीको लागि, सबैजनाको लागि के भयो? त्यो मान्छे ती साह्रो दुःखको कारण हुन्छ। तर प्रभुको अगाडि आइकन उसले माफ माग्नु, अन्त बाइबलले भनेको छ ग्रहण योग्य समय अहिले हो। हामीले जब हाम्रो जीवनमा हामी प्रभुको अगाडि आइकन हामी क्षमा माग्छौँ, हामी छुटकारा माग्छौँ, प्रभुको रगतले हामीलाई धुन्छ, प्रभुको रगतले हामीलाई धुन्छ, प्रभुको रगतले हामीलाई सफा बनाउँछ। तर हामी के गर्छौँ? हामी घमण्डी हुन्छ। आफैलाई आफै जतिको जान्ने कोही पनि मान्छेकोमा चाहिँ नि, मान्छेकोमा एउटा ताकत पनि छैन। मान्छेले सम्झे नि आफैलाई ज्ञानी छ। यहाँको नि ब्रेनको एउटा केस भन्दा पात्तो नसा छ। एउटा नसा ब्लक भने चाहिँ हातखुट्टा डल्लै चल्दैन, अनुहार डल्लै सोरेर माथि पुग्छ एकपट्टिको, यो डल्लै चल्दैन। के भयो? त्यो नसामा के भयो? एउटा सानोबाट खोट आयो, एउटा सानो, यति साह्रो त्यो नसा केस जस्तो पातलो छ, एउटा सानो खोट आयो। त्यहाँदेखि के भयो? यतिकै झुन्डिन्छ हातखुट्टा। अहिलेको त्यो सुन्दरी त कहाँ गयो? त्यहाँदेखि यति साह्रो हेल्पलेस हुन्छ त्यो मान्छे, आफै टोइलेट धरि पनि जानु सक्दैन। त्यहाँदेखि के भयो? जिन्दगीभरि ऊ अपाहिज भएर बाँच्नुपर्छ। किसले गर्दाखेरि भन्दाखेरि उसको मूर्ख निर्णयले गर्दाखेरि। यो नखाऊ न, यस्तो नगर न, के भयो? मेरै खुसी खायो। त्यहाँदेखि के भयो? खुसीले चाहिँ उसलाई के बनाइदियो? जिन्दगीभरि दुखी बनायो। त्यहाँदेखि त्यो मान्छे एउटा के भन्नु, आफ्नो जीवन कहिले सकिन्छ भनेर पर्खिनु बाहेक उसकोमा केही निर्णय नै रहँदैन, केही ठाउँ नै रहँदैन। तर खुसीको खबर चाहिँ के छ भने प्रभु चाहिँ हाम्रो लागि उद्धारकर्ता भएर आउनु भएको छ। प्रभुको उद्धारमा चाहिँ हाम्रो लागि जीवन छ। हामीले सुध्रिनुपर्छ, यो ठाउँमा सुध्रिनुपर्छ। कोही बेला हाम्रो विचारमा चाहिँ हामी यति साह्रो आफैलाई चाहिँ उसले के गर्छ? यति साह्रो बुद्धिमानी सम्झिन्छ। अघि हामीले मूर्खको एउटा ठुलो क्यारेक्टर चाहिँ के भनेर पढेको थियो भन्दाखेरि चाहिँ 1:32 उपदेश हितोपदेश 1:32 के भनेको छ? मूर्खहरू चाहिँ आफ्नै निश्चिन्तताले गर्दाखेरि नाश हुन्छ भनेको छ। त्यसरी लेखेको छ 1:32 यसरी लेखेको छ, पढ्न चाहन्छु। किनभने ध्यान नदिएकोले मूर्खहरू दुःखमा पर्छ र निर्बुद्धिहरू चाहिँ आफ्नै निश्चिन्तताले नाश हुन्छ। ध्यान नै दिएन नि उसले कुरा, उसले ध्यान दिएर सुनेन, त्यसले नै उसको विनाश हुन्छ। ध्यान दिएर सुन्नै चाहँदैन। डोन्ट वान्ट टु लिसन। नसुनेकै ठिक पारिदिन्छ, होइन है। याद राख्नुपर्छ छोराछोरी हो, भाइ बहिनी हो, यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ। हाम्रो जीवनमा नि जब हामी यस्तो मूर्खतालाई ल्याउँछौँ नि,
अब यो मूर्खताले चाहिँ हाम्रो जीवनलाई विनाशमा पुर्याउँछ, यो मूर्खताले चाहिँ हाम्रो जीवनलाई नाशमा पुर्याउँछ। सो के भयो, अब हामीले कैनको घटनालाई देख्यौं, एसाउको घटनालाई देख्यौं। एसाउ पनि के भयो, मूर्ख बन्यो। एक दिन शिकार फेला परेन, अनि घरमा फर्केर आउँदाखेरि एक पेला दालमा उसले आफ्नो जेठापनाको अधिकारलाई बेचिदियो। अधिकारलाई बेचिदियो। हो, त्यो अधिकारलाई बेचेको चाहिँ परमेश्वरले यति साह्रो घृणा गर्नुभयो, प्रभुले यति साह्रो मन नै परेन। प्रभुले के भन्नुभयो, मैले त्यसलाई घृणा गरेँ भनेको छ। मलाकीको किताब 1 अध्यायमा लेखेको छ, पढौँ म। मलाकीको किताब 1 अध्याय के भनेर लेखेको छ, पढौँ यहाँ। प्रभुले भन्नुभएको छ 1 अध्यायको 2 पदमा यहाँ के भनेको छ, मैले तिमीहरूलाई प्रेम गरे परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू भन्छौ तपाईले हामीलाई के कुरामा प्रेम गर्नुभयो र? के एसाउ याकुबको दाजु थिएन? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई नै प्रेम गरे, तर एसाउलाई अप्रिय जाने। मैले त्यसको पहाडी देश उजाड पारिदिए औ त्यसको भाग वनका स्यालहरूका निम्ति तुल्याइदिए। अब के भयो, परमेश्वरले नै उसलाई घृणा गर्नुभयो। मान्छेले घृणा गर्यो भने केही फरक पर्दैन हामीलाई। मलाई कुनै कसले घृणा गर्यो भने केही फरक पर्दैन। परमेश्वरले घृणा गर्नुभयो भने चाहिँ के हुन्छ भने नि, ऊ बसेको डल्लै देश नै उजाड हुन्छ। यहाँ के भयो, उसको डल्लै देश नै उजाड भयो। त्यहाँदेखि उसले जेठापनाको अधिकार त बेचिदियो एक पेला दालमा। त्यहाँदेखि के भयो, अब अर्को पालि फेरि उसलाई बाउले आशिष दिन्छु भनेर अस्ति हामीले सिक्यौं नि। उसले यति साह्रो सताएको थियो, आशिष दिनुको लागि पनि के चाहियो, उसलाई कारण चाहियो, रिजन चाहियो। त्यत्तिकै इजाकले एसाउलाई आशिष दिनै सकेन। जबकि बिब्लिकली हामीले हेर्यो भने जेठापनाको अधिकार चाहिँ के थियो, कान्छोको भन्दाखेरि चाहिँ धेरै गुना माथि हुन्थ्यो। मतलब सबै अधिकार चाहिँ प्रायः जेठाले पाउँथ्यो, उब्रेको गिफ्टहरू मात्रै पाउँथ्यो अरूले चाहिँ। जे सबै पैतृक सम्पत्ति चाहिँ जेठाकोमा जान्थ्यो र अरू उब्रेको गिफ्टहरू चाहिँ कसलाई दिन्थ्यो, अरू त्यहाँ मतलब को आयो, माइलो काइलो साइलो कान्छो को आयो, अरू उब्रेको मात्रै पाउँथ्यो, रहल पहल मात्रै पाउँथ्यो। अब बाई डिफल्ट उसकोमा बाउको सबै आशिष जानुपर्ने हो, तर के भयो, गएन। सो के भने, अब तैँले मलाई मिठो स्वीकार गरेर ले, अन्त त्यो खाएर चाहिँ मिठो भएपछि चाहिँ तँलाई म स्वाद दिन्छु, किनभने नमिठो बनाइदिएको थियो उसको जिन्दगी नै। बाइबलमा त्यसरी लेखेको छ। याकुब र रेबेकाको जीवन चाहिँ, याकुबहरू इजाक र रेबेकाको जीवन चाहिँ तितो बनाइदिइसकेको थियो। अन्त के भयो, त्यो आशिष दिनको लागि पनि मुख मिठो बनाएर मात्रै आशिष दिने कारण चाहियो। सो मान्छेले नि त्यहाँदेखि चाहिँ कारण खोज्नुपर्छ है छोराछोरी हो। जब हामी ढिट हुन्छौँ नि, जब हामी अट्टेरी हुन्छौँ नि, जब हामी मान्दैनौँ नि, आशिष दिनुको लागि पनि कारण चाहिन्छ। नत्र भने के छ, सबै त जीवन अमिलो बनाइरहेको छ। यति साह्रो स्वार्थी थियो एसाउ। त्यहाँदेखि के भयो, अब त्यो ठाउँमा पनि अघि त जेठाको अधिकार बेचेको, ऊ छल्यो। यद्यपि त्यो छल गलत थियो, तर भए पनि ऊ छल्यो। जे रोपेको थियो त्यसकै कटनी भइरहेको थियो। उसले जहिले पनि स्किप गरिरहेको थियो नि। सो अघि हामीले हेऱ्यौँ, मूर्ख चाहिँ के अरे, निश्चिन्तताले गर्दाखेरि, लापरवाहीको कारणले गर्दाखेरि मूर्खहरू चाहिँ नाश हुन्छ। सुनेकै छैन, इन्स्ट्रक्सन नै सुन्दैन। त्यहाँदेखि के भयो, अब नसुनेपछि चाहिँ विनाश आउँछ मान्छेको जीवनमा, विनाश आउँछ। सो त्यो विनाशले चाहिँ के भयो, अब मान्छे त्यो विनाशले गर्दाखेरि चाहिँ अब त्यो मान्छेको जीवनमा परमेश्वरलाई धिक्कार्नु, सराप्नु भाइ के भयो। त्यहाँदेखि के भयो, जेठापनाको अधिकार बोकेर लग्यो भाइले लगेर गयो, चोरेर गयो। चोरी गलत थियो, चोर्नु हुँदैन थियो भाइले, तर भए पनि चोरेर लग्यो। त्यहाँदेखि चाहिँ मनमा के भयो, आमा बाउ त मरोस् न, म यसलाई के गर्छु, मारिदिन्छु। अब अघि मैले भने रिस पोखाउने थुप्रो तरिका हुन्छ। कसैले चाहिँ रिसलाई पर्खेर शान्त हुन दिन्छ, कसैले चाहिँ के गर्छ, रिसलाई दबाइ राख्छ चान्स त पाउन। रिसलाई चाहिँ नि हामीले चान्स त पाउन म यसलाई मार्छु भन्ने एटिट्युडपट्टि हामी कहिले पनि जानु हुँदैन। मूर्खले चाहिँ के गर्छ अरे,
मूर्खले चाहिँ रिस प्रकट गरिहाल्छ, तर बुद्धिमानले के गर्छ अब त्यसलाई पर्खेर शान्त हुन दिन्छ। सो हामीले शान्त हुन दिनुपर्छ रिसलाई। तर हामी मूर्ख भयो भने चाहिँ के हुन्छ, मूर्खले चाहिँ सबैजनालाई हानि पुर्याउँछ। अन्त अब मूर्खतालाई अभ्यास गर्छ मानिसले, मूर्खताको के भन्नु अभ्यासलाई आफ्नो जीवनमा ल्याइरहेको हुन्छ। सो हाम्रो जीवनमा यदि यस्तो कुराहरू छ भने हामीले हेर्नुपर्छ। हामीले अरूलाई दोष लाउनु भन्दा चाहिँ पहिला चाहिँ हामीले आफ्नो जीवनलाई सही बनाउनु आवश्यक छ। सही बनाउनु आवश्यक छ, होइन भने चाहिँ हामी के गर्छौँ, हामी मूर्खतालाई हाम्रो जीवनमा अभ्यास गर्छौँ। उसले के गर्यो, पर्खिरह्यो, त्यहाँदेखि अन्तसम्म गएर पनि उसले के गरेको छ भन्दाखेरि चाहिँ अन्तसम्म गएर पनि उसले आफ्नो भाइलाई मार्ने मौका खोजेको छ। तर परमेश्वरले उसलाई रोक्नु भयो है, उसले मार्नु पाएन। जब याकुब फर्केर आउँदै थियो नि त्यति बेला पनि ऊ 400 जनाको दलसँग मार्नुलाई गएको थियो, तर उनले मार्न सकेन। किनभने स्वर्गदूतले रोएको छ। तर त्यो बदलाको भावना चाहिँ के भन्यो नि, क्यारी अन भएको छ थ्रु आउट लाइफ। हामीले बादमा गएर जब इजरायलीहरू प्रतिज्ञाको देशभित्र पस्दै थिए नि, त्यो प्रतिज्ञाको देशभित्र पस्दाखेरि कसले बाटो दिएन, एसाउको सन्तानले बाटो दिएन। के भयो, त्यो तितोपनालाई उसले छरी मर्यो नि, एसाउ पनि मर्यो, याकुब पनि मर्यो। तर आउनेवाला पिँढीमा पनि के भएको थियो, तितोपनाको बिउलाई रोपिरहेको थियो। सो के भयो, अब त्यो मूर्खता चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तासँग। अब यद्यपि उनीहरू दुवैजना कसको छोरा थियो, उनीहरू इजाकको छोरा थियो। इजाक अब्राहमको नातिहरू थियो, प्रतिज्ञाको सन्तानहरू थियो। तर के भयो, एउटा मान्छे चाहिँ अन्तमा गएर हामी प्रार्थना गर्दाखेरि 3टा शब्द भन्छ होइन, अब्राहम, इजाक, याकुब होइन। त्यहाँदेखि अब्राहम, इजाक, याकुब र एसाउको परमेश्वर भन्छौ भनेन। किनभने परमेश्वरले आफैलाई लिस्टबाट के गरिदिनु भयो, हटाइदिनु भयो। परमेश्वरले नै हटाइदिनु भएपछि चाहिँ नि कसैको पनि केही लाग्दैन है। सो परमेश्वरले हटाउनुहुन्छ। परमेश्वरले जब हटाउनुहुन्छ नि एउटा मान्छेलाई कसैको पनि केही लाग्दैन। सो मान्छेले चाहिँ आफैलाई ज्ञानी सम्झिरहेको हुन्छ। राजाहरूले, पृथ्वीको राजाहरूले पनि आफैलाई के सम्झिन्छ, म जस्तो इन्भिन्सिबल कोही छैन भनिकन। तर नि परमेश्वरले त्यो राजालाई पनि नि पशु बनाइदिनुहुन्छ। हामीले पढेको छ नि बाइबलमा, नबुकदनेस्सर राजा भन्ने थियो राजा। उसले यस्तो उसको घरको झ्यालबाट खिड्कीबाट हेरेर के भन्यो, आमा मैले बनाएको ग्रेट बेबिलोन यस्तो कुनै छ संसारमा भने त्यही दिन नै परमेश्वरले उसलाई के बनाइदिनु भयो, एउटा पशुमा परिणत गरिदिनु भयो। अब त्यति बेलाको त हामीलाई अब बुझ्नु गाह्रो पर्छ नि। तर अहिलेको राजाहरूलाई हेरौँ न, सद्दाम हुसेन थियो नि, इराकको जेनरल, अब सबैभन्दा टप लिडर। लास्टमा गएर उसको चाहिँ नि भित्र महल पनि सुनको थिएछ, लिटरली पृथ्वीमा। कहाँ गएर लुकेको थियो त्यो मान्छे लास्टमा, तल एउटा गटरमा लुकेको थियो। त्यहाँबाट पक्रेर तानेर निकाल्यो उसलाई। अर्को त्यो गद्दाफी भन्ने, त्यो मान्छे कहाँको हो कुनै लेबनन हो कहाँको, त्यो मान्छे पनि भयङ्कर डरलाग्दो। कुनै कति मेट्रिक टन्स त उसकोमा सुन नै थिएछ। देश चाहिँ गरिब भएर केही छैन, तर देशको सबै सुन चाहिँ उसकोमा मेट्रिक टन्समा। मेट्रिक टन भनेको अब कति हो नि, अब कति हो सुन। तर के गर्यो, उसलाई घसिटेर पब्लिकमा मारे। मान्छेले म भयङ्कर हो सम्झिरहेको हुन्छ नि, भयङ्कर हो सम्झिरहेको बेलामा चाहिँ हो त्यसरी मान्छे झर्छ। त्यसले गर्दाखेरि हामी मूर्ख छैनौँ भने चाहिँ हामी इन्स्ट्रक्सनलाई सुन्छौँ। आज सिकाएको वचनलाई नि हामी ध्यान दिएर सुन्छौँ, हामी बुद्धिमानी छौँ भने चाहिँ ओ यो चाहिँ मेरो जीवनमा एउटा यस्तो ठाउँ रहेछ जहाँ चाहिँ मैले होसियार हुनुपर्ने रहेछ भन्ने कुरालाई हामी बुझ्छौँ। होइन भने चाहिँ हामी के गर्छौँ, मूर्ख बनिन्छौँ। सो यो के गर्यो, यो एसाउले त्यो मूर्खताको, त्यो शत्रुताको परम्परालाई के गर्यो, कायम राखिरह्यो। त्यो शत्रुताको परम्परालाई उसले कायम राखेको कारणले गर्दाखेरि के भयो, अब त्यो शत्रुता चाहिँ सधैँभरि रहिरह्यो। सो हामी मूर्ख बनिन्छौँ भने के हुन्छ भने नि हामी त्यसरी नै शत्रुतालाई कायम राख्छौँ अन्तसम्म। परमेश्वरले नै उसलाई लिस्टबाट हटाइदिनु भयो। याद राख्नु छोराछोरी हो, भाइ बहिनी हो, हामी जो पनि छौँ, हामी जस्तै भयङ्कर भयो भने परमेश्वरले हटाइदिनु भयो भने कसैको पनि केही काम लाग्दैन। बाला भनेको छ, परमेश्वरले एउटालाई राजा तुल्याउनुहुन्छ, अर्कोलाई खसालिदिनुहुन्छ। अनि बालाले यो पनि लेखेको छ,
पृथ्वीको सबै शासकहरू माथिको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सो हामी आफैलाई राजै सम्झिरहेको छ भने पनि नि हामी माथि नि एउटा राजा हुनुहुन्छ अनि उहाँको नाउँ चाहिँ येशू ख्रीष्ट हो। अनि उहाँले नि त्यो राजाहरूलाई मूर्ख तुल्याउन सक्नुहुन्छ। त्यो राजाहरूलाई नि एकैछिनमा उनीहरूको विचारहरूलाई परिवर्तन गरिदिन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ सबैभन्दा माथि हुनुहुन्छ। सो एउटा मूर्खले चाहिँ के गर्यो, अब मूर्खले चाहिँ आफ्नो रिस देखाएको त्यहाँदेखि के भयो, आफ्नै रिसले गर्दाखेरि आफै नाश हुन्छ। मूर्ख निश्चिन्तताले र ध्यान नदिएको कारणले गर्दाखेरि नाश हुन्छ। सो मूर्खको थुप्रो इक्जाम्पल्सहरू हामी भेटाउँछौँ बाइबलमा। सो आज यो वचनमा म यहाँ राख्न चाहन्छु, अनि यो वचनमा म कन्टिन्यू पनि गर्न चाहन्छु को हो मूर्ख भन्ने कुरालाई। हामी यसलाई अलिकति यो वचनमा ध्यान दिएर हामी यसको थुप्रो बुँदाहरूलाई हेरौँ अनि हाम्रो आफ्नो भित्र